लघुवित्त कम्पनीहरूले आइपिओ निष्कासन गर्न छोडेको पनि निकै लामो समय भइसक्यो। यस्तै बेलामा सर्वसाधारण लगानीकर्ताहरूले अब लघुवित्त कम्पनीहरूको आइपिओ आउन बाँकी छ कि छैन, यदि आइपिओ आउन बाँकी छ भने कतिवटा लघुवित्त कम्पनीहरूको आइपिओ आउन बाँकी छ त, र कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त, यस्ता जिज्ञासाहरू गरिरहेको पाइएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अब आइपिओ निष्कासन गर्न बाँकी रहेका दुईवटा मात्र लघुवित्त कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ, जसमध्ये एउटा लघुवित्त कम्पनीले त आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरे अहिलेको समयमा सेवनको पाइपलाइनमा पनि बसिसकेको छ। यसर्थ तपाईँहरू पनि नयाँ लघुवित्त कम्पनीको आइपिओको बारेमा अपडेट चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ बिसी वर्षतर्फ नै। आजभन्दा झन्डै 1.5 वर्ष अगाडि मैले यो च्यानलमा भिडियो हाल्न सुरु गर्ने बेलामा लघुवित्त कम्पनीहरूको आइपिओको निकै धेरै चहल पहल थियो, यानि त्यो बेलामा आइपिओ भन्ने बित्तिकै लगानीकर्ताहरूको उच्च आकर्षणको विषय लघुवित्त कम्पनीको आइपिओ हुने गरेको थियो। किनभने लघुवित्त कम्पनीहरूमा सर्वसाधारण लगानीकर्ताहरूले 1,000 रुपियाँ लगानी गरेर 10 कित्ता सेयर हाट पार्न सफल भए पश्चात नर्मल्ली कमजोर लघुवित्त कम्पनी भए पनि 10,000 भन्दा बढीको नाफा मजाले कमाउन सक्थे, र कतिपय लघुवित्त कम्पनीहरूमा 1,000 को लगानीमै 10 कित्ता सेयर हाट पार्न सफल भएर 55,000 भन्दा बढी नाफा पनि कमाउन सफल भए। यसर्थ लगानीकर्ताहरूको आकर्षण लघुवित्त कम्पनीको आइपिओमा अत्याधिक धेरै हुने गरेको थियो। यसरी सत्तमै बेच्दा राम्रो प्रतिफल पाउने र लङ टर्मसम्म होल्डिङ गर्यो भने पनि लघुवित्त कम्पनीहरूले नर्मली 40-50% बोनसहरू त सबैजसो लघुवित्त कम्पनीहरूले बाँड्न सक्थे। यसर्थ पनि लगानीकर्ताहरूले लाभांश पाउने आशमा वा मार्केटमा हाई प्राइसमा बेच्ने आशमा लघुवित्त कम्पनीको आइपिओमा एकदमै धेरै आकर्षण देखाएर लगानी गरेको पाइन्थ्यो। यस्तै बेलामा बिस्तारै लघुवित्त कम्पनीहरूको आइपिओ आउन पनि छोड्न थाल्यो, र आइपिओ आउन छोडिसके पछाडि पहिले सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरूले पनि लघुवित्त कम्पनीले राम्रै लाभांश दिन्छ भनेर लामो समयसम्म होल्ड गर्नु भएको थियो। अल टाइम हाई प्राइस जाँदासम्म सेल नगरेर राखेका लघुवित्त कम्पनीहरूको मार्केट प्राइस 81-50% डाउन भयो, यानि करिब 5,500 रुपियाँ प्रति कित्ताको मूल्य पुगेका लघुवित्त कम्पनीको सेयर प्राइस पनि 2,000 भन्दा तल झर्यो। कारण थियो नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त कम्पनीहरूले 15% भन्दा बढी लाभांश बाँड्न नपाउने नयाँ नीति ल्याउनु। उक्त नीति आइसके पछाडि सबैजसो लघुवित्त कम्पनीहरूको मार्केट भ्यालु 50-60% डाउन भयो। जुन कम्पनीको मार्केट प्राइस 5,000 भन्दा माथि पुगेको थियो ती सम्पूर्ण कम्पनीको मार्केट प्राइस अहिलेको समयमा 2,000 रुपियाँ तस गर्न पनि एकदमै मुस्किल परेको देखिन्छ। तर पनि नर्मल्ली हेर्दा हाइड्रोपावर कम्पनीहरूमा हामीले 1,000 को लगानीमा 2,000-3,000 भन्दा बढी नाफा कमाउन सक्दैनौँ। यस्तैमा लघुवित्त कम्पनीहरूको आइपिओ वा एफपिओमा पनि लगानीकर्ताहरूले 5-6,000 रुपियाँ नर्मल्ली अहिलेको समयमा पनि नाफा कमाएको देखिन्छ। यसर्थ पनि यो समयमा लगानीकर्ताहरूको आकर्षण अझै पनि लघुवित्त कम्पनीको आइपिओमा रहेको छ। यस्तै बेलामा अब नेपालमा दुईवटा मात्र लघुवित्त कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि बाँकी रहेका छन्। नेपाल राष्ट्र बैङ्कका अनुसार हाल नेपालमा 55 लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्। ती मध्ये दुईवटा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ जारी गर्न बाँकी छ, जसमध्ये पहिलो लघुवित्त कम्पनी रहेको छ सुपर लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्त कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न बाँकी रहेको छ। हाल यो लघुवित्तलाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेर व्यवस्थापनको जिम्मा लगाएको छ, जसकारण यसको आइपिओ प्रक्रिया अघि बढेको छ। यानि यो लघुवित्त कम्पनीको सम्पूर्ण व्यवस्थाहरू मिलाउनको लागि अब यो कम्पनीले केही पुँजी आवश्यक पर्ने हुन्छ, जुन पुँजी आइपिओ निष्कासन गरेर पुरा गर्ने देखिन्छ, जसको लागि यो कम्पनीले चाँडै नै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने देखिन्छ। यस लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्न सुरु गर्यो र आइपिओ निष्कासन गर्यो भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि 10% हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा यानि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न पाउनेछ। सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडको खराब कर्जा 80%भन्दा माथि रहेको छ। हाल सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी 1,95,00,000 रुपियाँ रहेको छ भने सर्वसाधारणको हिस्सा 30%ले कायम हुने लघुवित्तले कम्तीमा 58,00,000 रुपियाँ भन्दा बढीको आइपिओ जारी गर्नु पर्नेछ। यानि यो कम्पनीले आइपिओ निष्कासन गर्न लाग्यो भने 100 रुपियाँ अङ्कित मिलेका दरले करिब 58,000 कित्ता आइपिओ निष्कासन गर्नेछ, जसअनुसार यो कम्पनीमा करिब 5,800 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 कित्ताको दरले सेयर हाट पार्न सफल हुनेछन्। लघुवित्त कम्पनीहरूले प्रायः निकै कम कित्ता मात्र आइपिओ निष्कासन गर्छन्। यसर्थ पनि कम्पनीको सप्लाई कम हुन्छ र दोस्रो बजारमा मार्केट भ्यालु अन्य कम्पनीको तुलनामा हाई नै हुने गर्छ। यसकारण यो कम्पनीले पनि एकदमै सानो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको छ। अहिलेको समयमा हामीले यो भिडियो बनाइरहँदासम्म सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि भने बढाएको छैन, तर यो कम्पनीले अब चाँडै नै आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउनेछ र सर्वसाधारण लगानीकर्ता
संस्थाहरूमा आइपिओ निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासन गर्न बाँकी रहेको सुपर लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय दाङको तुलसीपुरमा रहेको छ भने आइपिओ निष्कासन गर्न बाँकी रहेको तर नेपाल ढिटोपत्र बोर्डको पाइपलाइनमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरिसकेको दोस्रो लघुवित्त कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्त कम्पनीको केन्द्रीय कार्यालय भने सिराहाको लाहानमा रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको लामो समय भइसकेको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणयमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने कम्पनीले गत माघ 24 गते नेपाल ढिटोपत्र बोर्डमा करिब 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मिलेका दरले 80,000 कि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै आवेदन पेश गरेको छ। यसरी यस कम्पनीले आइपिओ निष्कासन गरेको खण्डमा करिब 8,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस लघुवित्तले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि करिब 10% हुन आउने करिब 8,000 किता सेयर निष्कासन गर्नेछ जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले करिब 800 जना एकदमै भाग्यमानी लगानीकर्ता साथीहरूले मात्र यो लघुवित्त कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाट गरे पश्चात बाँकी रहेको सेयरमा केही % म्युचुअल फन्डको लागि र केही % कम्पनीका कर्मचारीहरूको लागि छुट्याउनेछ र सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसर्थ यो लघुवित्त कम्पनीको आइपिओको पर्खाइमा भने तपाईँहरू अहिलेदेखि रहँदा हुन्छ। सेयर हाट पार्न चान्स एकदमै कम हुन्छ, यानि सेयर पाउने सम्भावना कम हुन्छ, तर पाइसक्यो भने नाफा कमाउने सम्भावना पनि अन्य कम्पनीको तुलनामा राम्रै हुने गर्दछ। मधेस प्रदेश स्तरीय स्वस्तिक लघुवित्तको अधिकृत पुँजी करिब 6 करोड रुपियाँ रहेको छ भने जारी पुँजी 2 करोड रुपियाँ रहेको छ। हाल 1,20,00,000 रुपियाँ बराबरको चुक्ता पुँजी रहेको यस कम्पनीको आइपिओ निष्कासन पछि चुक्ता पुँजी करिब 2 करोड रुपियाँ पुग्नेछ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओ निष्कासन गर्दैछ। अब सेवनको अध्यक्ष आइसके पश्चात आइपिओ निष्कासन गर्नको लागि अन्य कम्पनीहरूलाई अनुमति दिन सुरु गरेको खण्डमा यो लघुवित्त कम्पनीले पनि चाँडै नै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। तपाईँहरू यी दुई लघुवित्त कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ या हुनुहुँदैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।